नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संशय उत्पन्न हुने अभिव्यक्ति नदिन नेता कार्यकर्तालाई निर्वाचन आयोगको निर्देशन। दैनिक 8 लाख थान मतपत्र छापिँदै 39 जिल्लाको मतपत्र छपाई सम्पन्न। सहमतिको आफू खुसी व्याख्या हुन थालेपछि गठबन्धनलाई सकस तालमेल तोड्ने अधिकार स्थानीय कमिटीलाई हुने काङ्ग्रेसको जिकिर। आन्तरिक एकतामा माओवादीको जोड। नयाँ वर्ष 2079 हर्षोल्लासका साथ मनाइयो। कोरोना कालको पीडा भुलेर रमाए नेपालीहरू। विदेशमा रहेका नेपालीमा पनि देखियो उल्लास। अमेरिकाले युक्रेनलाई थप सैन्य सहायता उपलब्ध गराउने। हेलिकप्टरदेखि सैन्य सामग्री समावेश। रुसलाई पराजित गर्न सबैको साथ आवश्यक रहेको राष्ट्रपति जेलेन्स्कीको भनाइ। र एसियन कप छनौटका लागि नेपाली फुटबल टिमले भोलिदेखि प्रशिक्षण सुरु गर्दै। प्रशिक्षक अल मुताइरीले बोलाए 25 खेलाडी जोर्डनसँग खेल्दै छनौटको सुरुवात हुने। अब समाचार विस्तारमा। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू नदिन राजनीतिक दलका नेता एवं कार्यकर्तालाई आग्रह गरेको छ। आज आयोगको नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू नदिन राजनीतिक दलका नेता एवं कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको हो। उहाँले आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आजसम्म 39 जिल्लाको 70,33,000 थान मतपत्र छपाई सम्पन्न भएको र हालै दैनिक 8 लाख थान मतपत्र छपाई भइरहेको जानकारी दिनुभयो। आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1,94,00,000 थान मतपत्र मध्ये आजसम्म 39 जिल्लाको 70,33,000 थान मतपत्र छपाई सम्पन्न भएको छ। हाल दैनिक सरदर 8 लाख थान मतपत्र छपाई भइरहेको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधि र सूचनाको सहज रूपमा जानकारी दिन आजदेखि हरेक दिन स्थानीय तह निर्वाचन बुलेटिन प्रकाशन सुरु गर्ने बताउनुभयो। मुलुक स्थानीय तह निर्वाचनको सङ्घारमा छ। देश निर्वाचनमय भइरहँदा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बीच चर्को प्रतिस्पर्धा हुने देखिएको छ। प्रमुख प्रतिपक्ष धमाधम उम्मेदवार सिफारिस गर्न व्यस्त छ, तर सत्ता गठबन्धन अझै पनि चुनावी मोडालिटीकै विषयमा अल्झिरहेको देखिन्छ। ठुलै रस्साकस्सीपछि 7 बुँदे मापदण्ड तयार गरे पनि कार्यान्वयनको सकस गठबन्धनमा उस्तै छ। एक रिपोर्ट। राजनैतिक दलहरू चुनावी प्रचार प्रसारमा होमिएसँगै सर्वत्र चुनावी सरगर्मी बढेको छ। आन्तरिक राजनीति दुई ध्रुवमा ध्रुवीकृत हुँदा आसन्न निर्वाचनमा मूलत प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्ता गठबन्धन बीच नै मुख्य प्रतिस्पर्धा हुने प्रश्न छ। दुवैले यो निर्वाचनलाई आफ्नो प्रतिष्ठाको विषय नै बनाएका छन्। यद्यपि चुनावी तयारीका विषयमा भने प्रमुख प्रतिपक्षी दल एक कदम अगाडि देखिन्छ। एमाले धमाधम उम्मेद्वार सिफारिस नै गर्दा 5 दलीय सत्ता गठबन्धन भने भागबण्डाको मोडालिटीमै अल्झिएको छ। जसो तसो चुनावी ढाँचा तय गर्दै आगामी वैशाख 5 गतेसम्म उम्मेद्वारको सूची पठाउन उच्चस्तरीय राजनीतिक संयन्त्रले स्थानीय कमिटीलाई निर्देशन दिएको छ। पहिले जितेको दलले सो स्थानमा उम्मेद्वारी दिने सहमति तय गरेको गठबन्धनले मापदण्डको टुङ्गो लगाएसँगै पदको बाँडफाँडमा सहज हुने दावी गर्दै आएको छ। एक महानगरपालिका उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखको सिट बाँडफाँडको निर्णय 5 दलीय गठबन्धनको केन्द्रीय संयन्त्रले गर्ने। 2 नगरपालिका र गाउँपालिका क्रमशः प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षको तालमेल सम्बन्धी सिट बाँडफाँडको आवश्यक निर्णय गरी वैशाख 3 गतेभित्र जिल्ला संयन्त्रले प्रदेश संयन्त्रलाई सिफारिस गर्ने र प्रदेश संयन्त्रले निर्णय गरी वैशाख 5 गतेभित्र केन्द्रलाई पठाउने। 3 महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका वडा अध्यक्ष तथा सदस्यहरूको सिट बाँडफाँडको निर्णय जिल्ला संयन्त्रले वैशाख
3 गतेभित्र टुङ्गो लगाउने। सत्ता गठबन्धनभित्रका दलहरू कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा बीच 2074 को स्थानीय तहको निर्वाचन परिणाम, प्राप्त मतभार र संगठनको वस्तुस्थितिलाई आधार मानेर प्रमुख र उपप्रमुख पदको बाँडफाँड टुङ्ग्याउने समझदारी तय भएको छ। महानगरपालिकाका मेयर र उपमेयर केन्द्रीय संयन्त्रले टुङ्गो लगाउनेछ भने नगरपालिका, गाउँपालिकाको प्रमुख र उपप्रमुखको पद बाँडफाँड जिल्ला संयन्त्रले वैशाख 3 भित्र प्रदेशलाई सिफारिस गर्ने उल्लेख छ। त्यसपछि प्रदेश संयन्त्रले वैशाख 5 भित्र निर्णय लिनेछ। त्यसमा सहमति नभए केन्द्रमा पठाउने विधि तय भएको छ। महानगरपालिका, नगरपालिका र गाउँपालिकाका वडा अध्यक्ष र सदस्यको उम्मेदवारी जिल्ला संयन्त्रले टुङ्गो लगाउनेछ। यो चुनावी ढाँचा जसरी पनि अक्षरशः पालना हुने शीर्ष नेतृत्वको दाबी छ। यो जुन सहमति छ, यो सहमति त अक्षरशः पालन गर्नै पर्छ। सबै पार्टीहरूले त्यसलाई अक्षरशः पालन गर्नै पर्छ। कति बेलामा समस्या आउन सक्छन्, वाद विवाद संवाद गरेर ती कुरा हल हुन्छ। स्थानीय तहलाई तालमेलको सम्पूर्ण जिम्मेवारी दिँदा भद्रगोल हुने स्थिति देखेपछि उम्मेद्वार चयनमा केन्द्रले नै मापदण्ड बनाए पनि उक्त मापदण्डको कार्यान्वयनमा भने सकस सुरु भइसकेको छ। मापदण्डका विषयमा कांग्रेसभित्र चर्को विरोध मात्र होइन, तल्लो तहमा फरक मत प्रकट हुन थालेका छन्। गठबन्धनले तय गरेका बुँदा अक्षरशः पालन असम्भव रहेको कांग्रेसकै नेताहरू स्वीकार गर्छन्। केन्द्रले यो कुरा लाद्न खोजे विद्रोह हुने नेताहरू बताउँछन्। कांग्रेसले त सायद भोट दिँदैन नै होला, दिँदैन। कतिपयले अब के गर्छ भने जब अरूलाई नै भोट दिन्छ भने आफ्नै मन लागेका मान्छेलाई भोट दिने भनेर त्यसरी चाहिँ भोटहरू बाँडिन्छन्। व्यक्तिहरू आइरहेछन् ठाउँ ठाउँबाट। ती व्यक्तिहरूले यो बुँदागत तालमेल जो यहाँ केन्द्रमा बनाएको छ त्यो प्रत्येक गाउँपालिकामा, प्रत्येक वडामा त्यस्तै जाला भन्ने भन्न सकिँदैन। ओलीको प्रतिगमन र संविधान विरोधी गतिविधि विरुद्ध एक भएको भनिएका सत्ता घटकहरू कसै गरी एमालेलाई हराउने रणनीतिमा छन्। तर गठबन्धनले तय गरेको चुनावी ढाँचालाई तल्लो तबकाले स्वीकार गर्न नसक्दा संशय पैदा भएको छ। फलत सत्ता गठबन्धनका लागि चुनावी गठबन्धन गलाको पासो जस्तै भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शर्पा, काठमाडौँ। अझ बढी मजबुत र अझ बढी स्थानमा जित हात पार्ने उद्देश्यका साथ सत्ता गठबन्धनले गरेको चुनावी तालमेलको निर्णय प्रत्युत्पादक बन्ने खतरा बढेको छ। प्रमुख घटक कांग्रेसभित्र देखिएको फरक मत, दलहरूको खिचातानी र प्रस्तावित तालमेलको मोडालिटी विरुद्धको जिल्ला स्तरका नेताहरूको मनस्थितिका कारण तालमेल प्रभावकारी नहुने देखिएको हो, जसको फाइदा एमालेको पोल्टामा पुग्ने देखिन्छ। एक रिपोर्ट। प्रतिगमनका मतियारलाई परास्त गर्ने भन्दै एक भएकाहरू अहिले बेमेल र अलमलको बाटोमा फँसेका छन्। अर्थात् स्थानीय तह निर्वाचनमा तालमेल सहित जाने निर्णय गरेको सत्ता घटक दलहरू यति बेला चौतर्फी चुनौतीको सामना गरिरहेका छन्। एकातर्फ प्रमुख सत्ता घटक दल कांग्रेसभित्रै तालमेलका विषयमा एकमत छैन भने स्थानीय तहमा केन्द्रको निर्णय नमान्नेहरू बढिरहेका छन्। अर्कातर्फ कुन क्षेत्र र सिट कसले कति पाउने भन्नेमै प्रश्न नहुँदा आफ्नो उपस्थितिका आधारमा दलगत रूपमै पनि दावेदारहरू देखा पर्न थालेका छन्, जसले गठबन्धनलाई नाम मात्रको बनाउने सम्भावना अझ बढेको छ। स्थानीय तहलाई तालमेलको सम्पूर्ण जिम्मेवारी दिँदा भद्रगोल हुने स्थिति देखेपछि तल्ला तहलाई उम्मेद्वार चयनको प्रक्रिया रोक्न लगाएर केन्द्रले मापदण्ड बनाएर यसलाई सम्बोधन गर्ने प्रयास भए पनि त्यो पनि सफल हुने अवस्था देखिएको छैन। यही भद्रगोल देखेका एमाले अध्यक्ष केपी शर्मा ओली हौसिएका छन्। यसै पनि सत्ता गठबन्धनमा असन्तुष्टहरूको लिस्ट नै बनाएर बसेका उनी एक ढिक्का एमालेका साथ अघि बढिरहेका छन्। सत्ता घटकहरू बाँडफाँडमा रुमल्लिरहँदा एमाले उम्मेदवारी सिफारिसमै लागिसकेको छ। केही असन्तुष्टहरू धुरुधुरु रोए पनि विद्रोह नै गर्न भने नसकेको अहिलेको अवस्थामा पार्टी प्रवेशले पनि एमाले आफूलाई बलियो बनाउँदै लगेको छ। यसले गठबन्धनलाई चुनौती थपिदिएको हो। लोकल चुनाव चाहिँ खालि यो के हो भन्दा राजनीतिक आयाम मात्रै होइन, यो सामाजिक आयाम पनि छ, यसको आर्थिक आयाम पनि छ, यसको सांस्कृतिक आयाम पनि छ यो। र यसको सबभन्दा ठुलो के छ भन्दाखेरि चाहिँ आफ्नो आफ्नो अस्तित्वको आयाम पनि छ। त्यसले गर्दा शेरबहादुरजीले सबै पक्षलाई या प्रचण्डजीले सबै पक्षलाई नजरअन्दाज गरेर ओभरलुक गरेर चाहिँ उहाँहरूले केन्द्रबाट चाहिँ हामी चाहिँ गठबन्धन भन्नुहुन्छ। यो गठबन्धन हुनेवाला छैन।
यता गठबन्धन नाम मात्रको बन्ने सम्भावना बढ्दै जाँदा विद्यमान सिट पनि गुमाउने अवस्थामा सत्तारूढ दलहरू छन्। गत सङ्घीय निर्वाचनको उदाहरण हेर्दा पनि एमाले र माओवादीको गठबन्धन हुँदा जुन जुन स्थानमा गठबन्धनको तर्फबाट माओवादीले उम्मेदवारी दिएको थियो त्यहाँ काङ्ग्रेसले जित हात पारेको थियो। अर्थात् एमाले माओवादी तालमेल भएको स्थानमा काङ्ग्रेसले गठबन्धनको बेमेलको फाइदा लिएको थियो भने शिकार माओवादी बनेको थियो। अब यही रणनीति स्थानीय तहमा अपनाउने दाउमा एमाले छ। यसै पनि मतभार कम भएका ठाउँमा एकीकृत समाजवादी र माओवादीलाई काङ्ग्रेसको ठूलो मत खसाल्न चुनौती देखिन्छ, जसको फाइदा एमालेलाई पुग्छ। विगतमा आफैले हराएकाले टिकट पाउने र काङ्ग्रेसका उम्मेद्वारले टिकट नपाउँदा काङ्ग्रेसबाट अन्तर्घात नहुने आधार के भन्ने पनि प्रश्न उब्जिएका छन्। विगतका प्रतिस्पर्धी नै अहिले गठबन्धनमा हुँदा आफूलाई पराजित गर्नेलाई मत दिनुभन्दा अर्को कम्युनिस्ट एमालेलाई मत दिने मनस्थितिमा कार्यकर्ता पुग्न सक्छन्। यसरी खुकुरीको धारमा हिँडिरहेको सत्ता गठबन्धनले कसरी तालमेललाई प्रभावकारी रूपमा अघि बढाउँछ त? युद्ध स्तरमा काम गर्छौँ हामी। राजनीतिक हिसाबले काउन्सिलिङ गर्नु परे पनि गर्छौँ हामी। चाहिँ मतदातासम्म र हाम्रा पार्टीका सदस्यहरूसम्म निगरानी अनुगमन जे गर्नुपर्छ हामी गर्छौँ र अर्को पार्टी र हामी संयुक्त रूपमा निगरानी र अनुगमन गर्ने संयन्त्रहरू पनि तल टोल तहसम्म हामी विकसित गर्छौँ, जसले गर्दा चाहिँ गठबन्धनमा भएका सबै मतदाताहरूले गठबन्धनकै उम्मेदवारलाई भोट हाल्ने वातावरण चाहिँ हामी वैशाख 30 गते बिहान 7 बजेसम्म निर्माण गरिसक्छौँ। यता पुरै स्थानीय तहमा उम्मेद्वार दिँदा समेत भाग नपुगेका काङ्ग्रेसलाई गठबन्धनबाट उब्रिएको केही स्थान पर्याप्त हुन सक्दैन, जसले जन्माउने अन्तर्घात पनि आफूलाई फाइदाजनक हुने एमालेको बुझाइ छ। गठबन्धनमा पछिल्लो निर्वाचनको मतभारका आधारमा सिट वितरण हुने निर्णय भए पनि त्यो सबै स्थानमा लागू हुने देखिँदैन। यद्यपि गत निर्वाचनमा गठबन्धनमा रहेका दलले नेतृत्व जितेका र प्रतिस्पर्धाको दोस्रो स्थानको मत पनि गठबन्धनभित्रकै दलले ल्याएको पालिकामा मित्रवत प्रतिस्पर्धा गर्नुपर्ने वातावरण बनाउन सत्ता घटक दल लागि परेका छन्। त्यस्तै जितेकालाई प्रमुख र निकटतम प्रतिस्पर्धी दललाई उपप्रमुख दिएर मिलाउने गठबन्धनको प्रयास जारी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेकपामा आफ्नो प्रभाव बढ्दै गएपछि पार्टी फुटाउने षड्यन्त्र भएको बताउनु भएको छ। आज ललितपुरमा आयोजित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको माओवादी ध्रुवीकरण तथा एकता कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले तत्कालीन नेकपामा रहेका पूर्व एमालेका 80% नेताहरूले माओवादी जनआन्दोलनको ऐतिहासिकता स्वीकार्न थालेपछि पार्टीमा विद्रोह सुरु भएको बताउनु भयो। अध्यक्ष प्रचण्डले तत्कालीन नेकपामा पूर्व एमालेका अधिकांश नेताहरूले अबको नेता प्रचण्ड भन्न थालेपछि पार्टी फुटाउने षड्यन्त्र भएको पनि बताउनु भयो। उहाँले नेकपा एमालेको नेतृत्वले पार्टीका नेताहरूलाई प्रतिक्रान्तिकारी र प्रतिगमनको बन्दी बन्न बाध्य बनाएको आरोप पनि लगाउनु भयो। एमाले भित्रको ठुलो तबकाले माओवादी आन्दोलनको ऐतिहासिकता स्वीकार्नेतिर गयो। माओवादी जनयुद्धकै कारण यो देशमा उत्पीडित वर्ग जाति क्षेत्र समुदायमा जागरण ल्याएको हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीकै कारण आएको हो भन्ने कुरामा सहमत भएको देखियो र अध्यक्ष प्रचण्डको नेतृत्वमा केन्द्रीय समितिको दोस्रो बैठकमा सबै पूर्व एमालेको पनि अत्यधिक ठुलो सङ्ख्या 8-10 जना छोडेर अबको नेता अध्यक्ष प्रचण्ड हो हाम्रो भन्ने ठाउँमा पुग्यो। त्यसपछि षड्यन्त्र सुरु भयो, भयानक षड्यन्त्र सुरु भयो। अध्यक्ष प्रचण्डले देशभित्र र बाहिर प्रतिगमनकारी तत्त्वले माओवादीको उपलब्धिलाई नष्ट गर्न खोजिरहेको पनि आरोप लगाउनु भयो। मनले प्रतिक्रान्तिले टाउको उठाउँदो रहेछ र त्यसका विरुद्ध फेरि लड्नुपर्ने आवश्यकता देखा पर्दो रहेछ र त्यो लडाइँमा फेरि हामी एक ठाउँमा जम्मा हुँदा रहेछौँ भन्ने कुरा पनि गत सालदेखि अहिलेसम्मका परिघटनाले पनि राम्रै देखाएको छ। र अध्यक्ष प्रचण्डले सबै माओवादीहरू एकताबद्ध भएर नै संविधानको रक्षा र प्रतिक्रियावादीहरूलाई परास्त गर्न सकिने बताउनु भयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले स्थानीय निर्वाचनमा गठबन्धनमा रहेका दलहरूको तल्ला कमिटीमा सहमति जुट्न नसके सो ठाउँमा तालमेल नहुने बताउनु भएको छ। आज नेपाली काङ्ग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले नववर्ष 2079 सालको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री थापाले
स्थानीय निर्वाचनमा तालमेल गर्ने अधिकार स्थानीय पार्टी कमिटीलाई भएको बताउनु भएको हो। उहाँले गठबन्धनका दलहरूका बीचमा देशभरि छलफल चलिरहेको उल्लेख गर्दै दलहरूका बीचमा स्थानीय स्तरमा कुरा मिलेमा मात्रै तालमेल हुने, अन्यथा आफू निर्वाचन लड्ने बताउनु भएको हो। देशैभरि अहिले छलफल चलिरहेको छ, छलफल चल्छ। छलफल चल्दै गर्दाखेरि कुराकानी मिल्यो, तालमेल हुन्छ। कुराकानी मिलेन, तालमेल हुँदैन। कुराकानी मिलेन भनेदेखि भने आफू लड्न पाइन्छ, लड्न पाउनुपर्छ। त्यो बेलामा चाहिँ तल जस्तो भनौँ न, यहाँ काठमाडौँ महानगरपालिकाको सभापति यहाँ हुनुहुन्छ, काठमाडौँ महानगरपालिका बस्नुभयो, गठबन्धनको अरू दलहरूसँग कुराकानी गर्नुभयो, सबैको बिचमा कुराकानी मिल्यो। यहाँको लोकल पार्टीको नेताहरूले ल ठिक छ भनेर भन्नुभयो, हुन्छ। हुँदैन भनेदेखि भने यहाँको साथीहरूले हुँदैन भनेर भन्दै गर्दा त्योभन्दा माथिकोले तालमेल गर्नुपर्छ भनेर थोपर्न पाउँदैन। त्यो थोपरेको कुरालाई तल कसैले मान्दा पनि मान्दैन। महामन्त्री थापाले नेपाली काङ्ग्रेस पार्टीभित्र बृहत्तर एकता कायम गर्नुपर्ने बताउनु भयो। निर्वाचनमा को उठ्दा जित्छ उसैलाई उठाउनु पर्ने उहाँको भनाइ छ। सत्ता गठबन्धन आसन्न स्थानीय तह निर्वाचनमा चुनावी तालमेल गर्न तयार भए पनि प्रमुख सत्ता घटक काङ्ग्रेसभित्र यसको खुलेर विरोध सुरु भएको छ। तालमेलबारे केन्द्रले निर्णय लाद्न खोजे विद्रोह हुने भन्दै तल्लो तबकाबाट नेताहरूले शीर्ष नेताहरूको ध्यान आकर्षण गराइरहेका छन्। एक रिपोर्ट। चुनावी तालमेलबारे स्थानीय तहलाई नै निर्णय गर्न दिनुपर्ने मतभेद कायम रहेकै बेला प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा गठबन्धनको पक्षमा उभिए। देउबाकै अडानले गठबन्धन गरेरै निर्वाचनमा जाने निष्कर्षमा काङ्ग्रेस पुग्यो। शीर्ष नेतृत्वको यो निर्णय अहिले काङ्ग्रेस नेताहरूका लागि निल्नु न ओकल्नु बनेको छ। केन्द्र र तल्लो तहबीच द्वन्द्व सुरु भएको छ। क्रमशः आफ्नो पकड भएको सबै स्थानीय तहमा काङ्ग्रेस तालमेलको विपक्षमा देखिन्छ। विराटनगर भरतपुर हुँदै यो छनक काठमाडौँमा पनि प्रष्ट देखिन्छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको काठमाडौँमा काङ्ग्रेसको राम्रो पकड छ। फलत मुख्य पदहरूमा काङ्ग्रेसकै नेताहरू आकांक्षी छन्। ओडा नगरपालिकाको प्रमुख पदमा सकिएसम्म काङ्ग्रेसले पाउनुपर्ने उनीहरूको धारणा छ। उम्मेद्वार तय गर्दा स्थानीय अवस्थाको विश्लेषण सहित पार्टीको मतभारका आधारमा गर्नुको विकल्प नभएको स्थानीय नेताहरूको तर्क छ। हामी यति ठुलो पार्टी हुँदाहुँदै पनि चाहिँ यसरी चाहिँ हामीले चाहिँ मेजर पदहरू दिन सकिन्न भन्ने आम काङ्ग्रेसभित्रका मतदाताको पनि त्यही बुझाइ छ र सङ्गठन बसेर काम गर्ने साथीहरू कुरो पनि त्यही छ। गठबन्धन गर्दाखेरि स्थानीय तहको वास्तविक विश्लेषण गरेर गर्नुपर्छ र त्यो कुरो अरू पार्टीका साथीहरूले जस्तो नेकपा माओवादीका साथीहरूले पनि गठबन्धनमा हामीलाई यो सिट चाहिन्छ भन्दै गर्दा हामीसँग यति मत छ भन्ने आधारमा त्यो धरातलमा रहेर चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ तालमेलको कुराहरूमा के पाउने के नपाउने कुरामा उहाँ त्यसै जानुभयो भने त्यो प्राकृतिक पनि हुन्छ र त्यसले रिजल्ट राम्रो पनि दिन सक्छ। गठबन्धनको प्रमुख उद्देश्य एमाले हराउनु रहेकाले नेतृत्व र गठबन्धनमा रहेका स्थानीय नेताहरूले पनि उम्मेद्वार सिफारिस गर्दा हेक्का राख्नुपर्ने नेताहरूको भनाइ छ। त्यो गठबन्धनको आवश्यकता अनुसार कुनै ठाउँमा उपमेयर दिएर र कुनै ठाउँमा वडा सदस्य दिएर यदि एमालेलाई हराउन सकिन्छ भने त्यो गठबन्धन रहेका दलहरूले चाहिँ यो यथार्थलाई बुझेर 74 सालको मतभार, अहिलेको उहाँहरूको सङ्गठनको अवस्था र जनताको जनमतलाई विचार गरेर यदि अगाडि बढ्न सक्यो भने गठबन्धनको उद्देश्य पनि पुरा हुन्छ र हामीले जुन शक्तिलाई हराउन खोजेको त्यो शक्तिलाई हराउन पनि सक्छौँ। गठबन्धनका नाममा केन्द्र वा जिल्लाले निर्णय लाद्न खोजे मान्य नहुने नेताहरू बताउँछन्। गठबन्धनको विकल्प नखोज्ने तर पार्टीको हैसियत र मतभारकै आधारमा हुनुपर्ने विषयमा जिल्लाले सही मूल्याङ्कन गर्नुपर्ने नेताहरूको सुझाव छ। कुन वडामा कसको कति भोट छ त्यो हामीलाई सबै थाहा छ। हाम्रो क्षेत्रभित्र हामी उहाँहरूको पार्टीसँग बसेर तपाईँहरूको भोटको हैसियत यति हो, तपाईँले यदि सदस्य चाहिँ पाउनुहुन्छ यसरी चाहिँ गठबन्धन गरेर अर्को विपक्षीलाई चाहिँ हामी परास्त गर्ने सहमत हुनु पर्यो भन्ने कुरा हामी चाहिँ राख्छौँ र विकल्प चाहिँ हामी खोज्दैनौँ। गठबन्धनको विकल्प खोज्दैनौँ। उहाँहरूको चाहिँ वडा अध्यक्ष दिनुपर्ने वडाहरू खासै कुनै वडाहरू देखिँदैन र मेयरमा चाहिँ हामी गठबन्धन गर्ने र वडा सदस्यहरू र उहाँहरूको हैसियत अनुसार चाहिँ कुनै ठाउँमा वडा अध्यक्ष पऱ्यो भने पनि दिने र त्यसरी चाहिँ हामी गठबन्धन गर्नुहोस् भनेर हामी जिल्ला सभालाई चाहिँ र जिल्ला कार्यालयलाई हामी विशेष आग्रह गर्ने। सायद हामी अहिले ज्ञापन पत्रै
बुझाउँदैछौँ। तल्लो तहको नेताहरूमा मात्र होइन, कतिपय केन्द्रीय नेताहरू नै केन्द्रले चुनावी तालमेल लाद्न नहुने पक्षमा छन्। स्थानीय निर्वाचनमा तालमेल गर्ने अधिकार स्थानीय पार्टी कमिटीलाई भएको हुँदा गठबन्धनका दलहरूबीच स्थानीय स्तरमा कुरा मिलेमा मात्रै तालमेल हुने, अन्यथा आफू निर्वाचन लड्ने महामन्त्री गगन थापाले प्रस्ट्याएका छन्। छलफल चल्दै गर्दाखेरि कुराकानी मिल्यो, तालमेल हुन्छ। कुराकानी मिलेन, तालमेल हुँदैन। कुराकानी मिलेन भनेदेखि भने आफू लड्न पाइन्छ, लड्न पाउनुपर्छ। काठमाडौँ महानगरपालिका बस्नुभयो, गठबन्धनको अरू दलहरूसँग कुराकानी गर्नुभयो, सबैको बिचमा कुराकानी मिल्यो। यहाँको लोकल पार्टीको नेताहरूले ल ठिक छ भनेर भन्नुभयो, हुन्छ। हुँदैन भनेदेखि भने यहाँको साथीहरूले हुँदैन भनेर भन्दै गर्दा त्योभन्दा माथिकोले तालमेल गर्नुपर्छ भनेर थोपर्न पाउँदैन। त्यो थोपरेको कुरालाई तल कसैले मान्दा पनि मान्दैन। किनभने हामीले अहिले आफ्नो यो भुइँमा खसेको टिप्छु भन्दै गर्दा पोल्टाको पोखिने डर हुन्छ। हामीले पहिला आफ्नो घर सम्हाल्नुपर्छ। चुनावी तालमेलका सवालमा काठमाडौँमा मात्र नभई अधिकांश स्थानीय तहमा नेपाली कांग्रेस र गठबन्धनको ढाँचा बाझिएको छ। यस्तो अवस्थामा कांग्रेसले कसरी गठबन्धन भित्र पनि आफ्नो साख जोगाउँछ त भन्ने चासोको विषय बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला राजनीतिक पार्टीहरूले देशलाई असफल राष्ट्रको बाटोमा धकेलिरहेको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय धुम्बाराईमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले देशका ठूला राजनीतिक पार्टी र ठूला नेताहरूले देशलाई असफल राष्ट्र बनाउन लागेको बताउनु भएको हो। ठूला पार्टीहरूलाई देशलाई असफल राष्ट्र बनाउने काममा एकअर्काको सहयोगी बनिरहेको उहाँले बताउनुभयो। उहाँले राप्रपा देशलाई असफल राष्ट्र बन्न नदिने क्रियाशील रहेको पनि बताउनुभयो। ठुला नेता हुँ भन्नेहरू नै संलग्न भएर उनीहरू नै यसको जिम्मेवार मान्छे र जिम्मेवार पार्टीको रूपमा देखा पर्न थाले। उनीहरू यथास्थितिमा रमाउन थाले मात्रै होइन, देशलाई असफल राष्ट्र बनाउने काममा उनीहरू एकअर्काको सहयोगी जस्तो बन्न थाले। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि तपाईहरुको माझमा, जनताको माझमा क्रियाशील छ। अध्यक्ष लिङ्गदेनले कांग्रेस, एमाले र माओवादी केन्द्रमा राजनीतिलाई पेसा व्यवसायको रूपमा लिने मानिसहरू रहेको बताउनु भयो। उहाँले राप्रपामा भने राजनीतिलाई देश सेवाको रूपमा लिने र देशलाई माया गर्नेहरू आबद्ध रहेको उल्लेख गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अब भने विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आजबाट 2079 साल सुरु भएको छ। गत 2 वर्ष कोरोनाका कारणले मनाउन नसकिएको नयाँ वर्ष यसपटक भने नेपालीले खुलेर मनाएका छन्। एक रिपोर्ट। नेपाल मात्र एउटा यस्तो देश हो जसले विक्रम सम्वतलाई आधार मानेर नयाँ वर्ष मनाउने गर्छ। सूर्य मीन राशिबाट मेष राशिमा प्रवेश गरेसँगै नेपाली नयाँ वर्ष अर्थात् विक्रम सम्वत 2079 साल सुरु भएको छ। 12 राशि मध्येको अन्तिम राशि मीनमा रहेको सूर्य पहिलो मेष राशिमा आगमन गरेसँगै विक्रम सम्वतको प्रारम्भ हुने गर्छ। धार्मिक होस् वा प्राकृतिक, सबै हिसाबले नयाँपनको महसुस गराउने यो समयले साँच्चै नै केही नयाँ सङ्केत गरेको भान हुन्छ। सुक्खा र उजाड देखिने पाखा पखेरुमा नयाँ पालुवा पलाएसँगै देखिने मनोरम दृश्यले पनि नयाँपनको आभास दिने गर्छ। नयाँ वर्षका दिन जे सुरु गर्यो त्यही कार्य वर्षभरि हुने जनविश्वास रहेकाले हरेक व्यक्तिले आज गत वर्ष गरेका कामको सफलता र असफलताको मूल्याङ्कन गरी आफ्नो योजना निर्माण एवं सङ्कल्प गर्दछन्। बिहानै मन्दिरमा गएर पूजापाठ र वर्षभरि गर्ने आफ्नो कार्य सफलताको कामना गरिन्छ। तर समयअनुसार नै नयाँ वर्ष मनाउने तौर तरिका पनि फेरिँदै गएको छ। पहिले मठ मन्दिरमा गएर पूजा आराधना गरेर मनाउने गरे पनि अहिले भने आफ्नै परिवारसँग महल पिकनिक वा कतै गएर मनाउने गरेको पाइन्छ। हरेक क्षेत्रमा झैँ नेपाली नयाँ वर्षमा पनि पश्चिमा संस्कृतिको प्रभाव परेको कतिपयको बुझाइ छ। आज 2079 साल नयाँ वर्ष 1 गतेको दिन र यो हामीले नयाँ वर्षलाई भपेर सबैको हिसाबले हामीले मनाउँदै आइरहेको छौँ। भन्नाले अब तपाईँको अब यस्तै हो, विभिन्न अब समयले गर्दाखेरि होइन परिवर्तन आइरहेको छ।
गत 2 वर्ष कोरोनाका कारणले खुलस्त रूपमा मनाउन नपाएको नयाँ वर्ष यस वर्ष भने भव्य रूपमा मनाइएको काठमाडौँको हरेक स्थानमा भएको भिडभाडबाट प्रष्ट देखिन्थ्यो। सपिङ महल, चलचित्र हल, बाल उद्यानमा देखिएको उल्लेख्य चापले पनि नयाँ वर्ष सुरु भएको सन्देश दिएको छ। लामो समयपछि यसरी नयाँ वर्ष मनाउन पाउँदा सर्वसाधारण पनि खुसी देखिन्छन्। अब यो लकडाउनले गरेर होइन, अब थुप्रो 2-3 वर्ष ग्याप भयो, अब धेरै भित्रको भित्र भयो, अब अहिले धेरै वर्ष 2-3 वर्षपछि मनाउँदा एकदम रमाइलो लागिरहेछ। एक्साइटमेन्ट अलि धेरै छ होइन। 2 वर्षसम्म घरमै थियो होइन, मिडिया सोसल मिडियाले नै हामीले मनाइरहेको थियौँ अनि अहिले गर्दाखेरि चाहिँ खुलेर घुम्न पाछ होइन, विदाउट मास्कको होइन, त्यसले पनि फिल ग्रेट भइरहेछ। सो राम्रो भइरहेछ सबैलाई, अहिले इन्भाइरोमेन्ट हेर्दाखेरि सबैले बुझ्ने कुरै हो होइन, रमाइलो भइरहेछ। नयाँ वर्षको अवसरमा पूर्व राजादेखि हाल देशका उच्च ओहदामा बसेका र शीर्षस्थ नेताहरूले नयाँ वर्षको शुभकामना दिइरहँदा नागरिक भने खुसी देखिँदैनन्। नेपाली राजनीतिज्ञदेखि निराश बनेका जनता अब चाहिँ नेताले आफ्नो स्वार्थ त्यागी देश र जनताको हितमा काम गर्न सुझाव दिन्छन्। चुनाव आएर छ, रातको रातै पिच पनि भयो होइन, कति वर्ष पिच पनि भएको थिएन। यो यिनीहरूलाई अब के सन्देश दिने नेताहरूलाई होइन, त्यही हो, उनीहरूलाई चाहिएपछि जिउजु गर्छन्, त्यसपछि उनीहरूको काम सकेपछि उनीहरूको काम सक्यो, त्यही हो। अब नेताले भन्दा पनि जनताहरूले चाहिँ बुझेर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। विगतका वर्षमा चाहिँ यस वर्ष पनि क्यालेन्डर मात्र नफेरियोस्, देश र आम नागरिकको दैनिक जीवन पनि सकारात्मक तवरले अघि बढोस्। हाम्रो पनि नयाँ वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना। यो हो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथ निरज कोइराला, काठमाडौँ। आज 2079 को पहिलो दिन, 2078 सालको बिदाईसँगै नयाँ वर्ष आरम्भ भएको छ। गत वर्ष नेपालीहरूका लागि सुखद रहेन, यो वर्ष कस्तो होला सबैको चासो छ। ज्योतिषीहरू आगामी वर्ष समेत सुखद नरहेको भविष्यवाणी गर्छन्। एक रिपोर्ट। नेपालीहरूका लागि वर्ष 2078 आर्थिक, सामाजिक र राजनैतिक रूपले सङ्कटग्रस्त अवस्थाबाट गुज्रियो, किनकि बितेको 1 वर्षमा कोरोना जस्ता रोग व्याधिले मात्रै होइन, बजेट निर्माणको 70 वर्ष इतिहासमै पहिलो पटक देशले आर्थिक सङ्कट बेहोर्यो र यसको मूल कारक तनावग्रस्त राजनैतिक अवस्था नै प्रमुख हो भन्ने बुझ्न खासै मुस्किल छैन। ज्योतिष शास्त्रका ज्ञाताहरू भन्छन् वर्ष 2079 पनि सुखद छैन। जेठको 28 गतेसम्म यो नेपालको मुटुमा चाहिँ राहु बसेको छ। जेठ 28 सम्म नेपालको मुटुमा राहु बसेको छ। यसलाई चाहिँ हामी कुर्म चक्र भन्छौँ। कुर्म चक्र अनुसार हेर्दाखेरिमा चाहिँ यो चाहिँ मुटुमा राहु बसेपछि मुटु छेडेर काम गर्ने हुन्छ कि, मुटु सुरक्षा गरेर गर्नुपर्ने, तर मुटु छेडेर काम गर्ने हो। यो भएको हुनाले जेठ 28 गतेसम्मलाई अहिले भएका गतिविधिहरूले चाहिँ विश्राम पाउने अवस्था छैन। विश्राम पाउने अवस्था छैन जेठ 28 गतेसम्मलाई विभिन्न दृष्टिकोणले। देशको मुटुमै समस्या छ अनि मुटुबाट अरू सञ्चालित हुने कुरामा स्वतः समस्या पनि सञ्चालित हुने भयो, समाधान होइन। ज्योतिष विद्याका ज्ञाताहरूका अनुसार जेठ 28 सम्म नेपालको मुटुमा राहु बसेको छ, अर्थात् देश अशान्त हुने मात्रै होइन, सङ्कटग्रस्त अवस्थाको सामना गर्ने स्थिति आउन सक्छ। राजनैतिक दलका लागि 79 सालमा समेत सत्ता परिवर्तन र राजनैतिक मतभेदको वर्ष हुनेछ। अहिले मूलतः 2 धारमा नेपालको राजनीति बाँडिएको छ। 5 दलीय गठबन्धन र प्रमुख प्रतिपक्ष एमाले सहितका दलहरू ध्रुवीकृत अवस्थामा छन्। वैशाख 30 का लागि स्थानीय तहको निर्वाचन तोकिएको छ, तर वैशाख 13 पछि नै गठबन्धन टुट्न सक्ने भविष्यवाणी ज्योतिषहरूले गरेका छन्। तर के भन्दा एक खालको एक भएर जाने जुन परिस्थिति हो त्यसमा चाहिँ दरार आउने अवस्था वैशाख 13 गतेपछि, वैशाख 13 पछि देखिन्छ र यसको प्रभाव त चुनावसम्म नै रहने भयो। त्यति मात्रै नभएर जेठ 28 गतेसम्म रहने भयो। अहिलेदेखि नै जेठ 28 गतेसम्म त विगत केही समयदेखि नै चलिरहेछ। त्यो अलिकति सजिलो नभएको समय। त्यसमध्येमा वैशाख 13 पछि अझै त्यसमा बढाव आउने भयो भनेपछि त यो अहिलेको तत्कालको समय भनेको अलिकति संरक्षणात्मक समय पर्यो। यो सावधानीपूर्वक प्रस्तुत हुनुपर्ने समय पर्यो। तर असहनशीलता मात्रै व्यक्त हुने भनेर ठाउँ ठाउँमा यो वर्षको बारेमा आइरहेको छ। शासकहरूको बिचमा वा नेताहरूको बिचमा परस्पर सद्भावको मात्रा घट्ने स्थिति छ भन्छ। ज्योतिष विद्याका ज्ञाताहरूले वर्ष 79 मा केही शुभ सङ्केत समेत गरेका छन्। वर्षौंसम्म अल्झिएको सीमा विवाद 2079 सालमा सुल्झिने भविष्यवाणी उनीहरूको छ। तथापि नेतृत्वले स्वार्थलाई प्रधान बनाउँदा समस्या देखिनेछ।
माघ 27 पछि भने 7.5 को दशा लाग्ने उनीहरू बताइरहेका छन्। जब माघ 28 गते चतुर्थ स्थानमा शनि पुग्छन् त्यति बेला चाहिँ पश्चिमी देशहरूले निर्माणको रूपमा अथवा विभिन्न कामहरू म गरिदिन्छु भनेर जुन हातालेका छन् त्यो विषयलाई आन्तरिक कलहको विषय बनाइदिएर हामीलाई आन्तरिक रूपमा झगडा बनाइदिन सक्छन् र माघ 28 देखि त्यो विषयतर्फ भने हामी अलिकति सचेत रहनुपर्नेछ। यसको संक्षेपमा भन्दाखेरिमा हामी दक्षिण पश्चिमको देशहरूबाट र विशेष गरेर पश्चिमी देशहरूबाट हामी सजग रहनुपर्ने अवस्था रहेको छ यस वर्ष। ज्योतिष आचार्यका अनुसार वैशाख 3 गतेदेखि 18 गतेसम्म काल सर्प योग छ। देशको नेतृत्व गरिरहेका राजनैतिक दलका नेताहरूले होस नपुर्याए निर्वाचनमा समस्या आउन सक्छ। तर ज्योतिष आफैमा सत्य होइन, विश्वास हुनेले भरोसा गर्छन्, नहुनेलाई कर्काप पनि छैन। तथापि प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्योतिषले नै 7औं पटक प्रधानमन्त्री बन्छस् भनेपछि उनी अब 6औं पटकको तयारीमा छन्। घर सर्नेदेखि प्रधानमन्त्री निवासमा पदार्पण गर्न समेत देउवाले ज्योतिषकै सुझाव लिने गरेका छन्। ज्योतिषसँग विज्ञान पनि जोडिएपछि विश्वास गर्नेको जमात ठुलो छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक सवारी साधनको भाडा बढेको छ। बागमती प्रदेश सरकारले समायोजन गरेको नयाँ भाडा दर आजदेखि लागू भएको हो। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले आजदेखि लागू हुने गरी गत चैत्र 24 गते नै भाडा वृद्धि गरेको थियो। समायोजनपछि सार्वजनिक सवारी साधनको 5 देखि 20 किलोमिटरसम्मको भाडा दर 2 देखि 3 रुपियाँसम्म बढेको छ। नयाँ भाडा दर अनुसार 5 किलोमिटरसम्म 20 रुपियाँ, 10 किलोमिटरको 25 रुपियाँ, 15 किलोमिटरको 30 रुपियाँ, 20 किलोमिटरसम्मको 33 र 20 भन्दा माथि 38 रुपियाँ तिर्नुपर्नेछ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका नवनिर्वाचित अध्यक्ष विजय बहादुर सुवारले सार्वजनिक यातायात क्षेत्रमा रहेका समस्या समाधान गर्नका लागि सरकारले तत्काल यातायात प्राधिकरण गठन गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष सुवार सार्वजनिक यातायात क्षेत्रका समस्या समाधान गर्नको लागि सरकारले तत्काल यातायात प्राधिकरण गठन गर्नुपर्ने बताउनु भएको हो। 10 अर्बको स्वदेशी लगानी रहेको सार्वजनिक यातायात क्षेत्र सबै लगानीकर्ता, सरकार, जनता र मजदुर मिलेर पुँजीको संरक्षण गर्न आवश्यक रहेको उहाँको भनाइ छ। स्टेट भयो, हामी भयो, चाहिँ मजदुर भयो, उपभोक्ता भयो, सबै मिलेर चाहिँ यसलाई कसरी बचाउने? यो राष्ट्रिय पुँजी, नेपालीको राष्ट्रिय पुँजी 10 खरबलाई कसरी बचाउने? आज इकोनोमिकली हेर्नुहोस् कत्रो गाह्रो भयो। अध्यक्ष सुवारले नेपालमा सम्पूर्ण सार्वजनिक यातायात निजी क्षेत्रले चलाएको भएकाले निजी क्षेत्रको लगानी सुरक्षित र लगानी अनुसारको मुनाफामूलक हुनुपर्ने बताउनु भयो। अब पालो आर्थिक समाचारको। नेपाली शेयर बजारमा गत वर्षको अन्तिम साता पनि सुधार्न सकेन। सातामा 3 दिन खुलेको बजारमा करिब 50 अङ्कको गिरावट आएको छ। शेयर बजार मापक नेप्से परिसूचकमा पछिल्लो एक सातामा 49.07 अङ्कको गिरावट आएको छ। नेपाली शेयर बजार चालु आर्थिक वर्षको सुरुवातसँगै उतार चढाव भइरहेको छ। अघिल्लो हप्ताको अन्तिम कारोबारको दिन बिहिबार 5औं दिनको लगातार ओह्रालो लागेको नेप्से 35.66 अङ्क बढेर 2464.31 बिन्दुमा पुगेर कारोबार बन्द भएको थियो। यो साताको पहिलो दिन आइतबार सार्वजनिक बिदा भएकाले शेयर बजार पनि बन्द भयो। नेप्सेमा साताको 3 दिन मात्रै कारोबार भएको छ। 3 दिन भएको कारोबारमा 2 दिन उच्च अङ्कको गिरावट आएको थियो भने 1 दिन सामान्य अङ्कको वृद्धि भएको छ। बिहिबार पनि सार्वजनिक बिदा भएकाले शेयर बजार बन्द थियो। साताको पहिलो कारोबारको दिन सोमबार नेप्से परिसूचक 44.64 अङ्कको गिरावट आएर 2419.80 बिन्दुमा झरेको थियो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 8.87 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 2.66 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.23 अङ्कले घटेको थियो। सोमबार कारोबारमा आएका 233 कम्पनीको 50,95,000 किता शेयर 2 अर्ब 26 करोड 7,86,000 रुपियाँ बराबरको खरिद बिक्री भएको थियो। साताको दोस्रो कारोबारको दिन मङ्गलबार पनि शेयर बजार मापक नेप्से परिसूचकमा 34.78 अङ्कले घटेर 2385.01 बिन्दुमा झरेको थियो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 5.76 अङ्कले घटेको थियो भने फ्लोट इन्डेक्स 2.25 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.66 अङ्कले घटेको थियो।
मङ्गलबार कारोबारमा आएका 237 कम्पनीका 37,83,024 किता सेयर 1,52,43,40,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। सोमबारको तुलनामा नेप्से परिसूचकसँगै कारोबार रकममा गिरावट आएको थियो। बुधबार नेप्से परिसूचक 30.24 अङ्कले बढेर 2415.24 बिन्दुमा पुगेको छ, जसमा सेन्सेटिभ इन्डेक्स 6.97 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 2.04 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.13 अङ्कले बढेको छ। बुधबार कारोबारमा आएका 229 कम्पनीको 33,98,000 किता सेयर 1,47,63,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचकमा वृद्धि भए पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो कारोबारको दिन मङ्गलबार 1,52 करोडको सेयर खरिद बिक्री भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले युक्रेनलाई रुसी आक्रमणको प्रतिरक्षाका लागि थप सैन्य सहायता उपलब्ध गराउने भएको छ। यसरी उपलब्ध गराइने सैन्य सामग्रीमा हेलिकप्टरदेखि आर्टिलरी राउन्ड जस्ता सामग्री समावेश हुने अमेरिकाले जनाएको छ। रुसी आक्रमणमा हजारौं युक्रेनी नागरिक मारिएको र लाखौं विस्थापित भएको भन्दै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस विरुद्ध लड्न भारी हतियार र उपकरण उपलब्ध गराउन युरोपेली नेताहरूसँग आग्रह गर्दै आएका छन्। अब पालो खेल समाचारको। एएफसी एसियन कप छनौटका लागि नेपाली राष्ट्रिय फुटबल टिमले भोलिदेखि प्रशिक्षण सुरु गर्ने भएको छ। नेपाली टोलीले दशरथ रङ्गशालामा भोलिदेखि तयारी थाल्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। बन्द प्रशिक्षणका लागि मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले 25 खेलाडी बोलाएका छन्। नेपाल छनौटमा समूह एमा रहेको छ, जस अन्तर्गत नेपालले जुन 8मा जोर्डनसँग खेल्दै छनौटको सुरुवात गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संशय उत्पन्न हुने अभिव्यक्ति नदिन नेता कार्यकर्तालाई निर्वाचन आयोगको निर्देशन। दैनिक 8 लाख थान मतपत्र छापिँदै 39 जिल्लाको मतपत्र छपाई सम्पन्न। सहमतिको आफू खुसी व्याख्या हुन थालेपछि गठबन्धनलाई सकस। तालमेल तोड्ने अधिकार स्थानीय कमिटीलाई हुने अधिकारको काङ्ग्रेसको जिकिर। आन्तरिक एकतामा माओवादीको जोड। नयाँ वर्ष 2079 हर्षोल्लासका साथ मनाइयो। कोरोना कालको पीडा भुलेर रमाए नेपालीहरू। विदेशमा रहेका नेपालीमा पनि देखियो उल्लास। अमेरिकाले युक्रेनलाई थप सैन्य सहायता उपलब्ध गराउने। हेलिकप्टरदेखि सैन्य सामग्री समावेश। रुसलाई पराजित गर्न सबैको साथ आवश्यक रहेको राष्ट्रपति जेलेन्स्कीको भनाइ। र एसियन कप छनौटका लागि नेपाली फुटबल टिमले भोलिदेखि प्रशिक्षण सुरु गर्दै प्रशिक्षक अलमुल तायरीले बोलाए 25 खेलाडी। जोर्डनसँग खेल्दै छनौटको सुरुवात हुने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन
हेर्दै गर्नुहोला। नमस्कार।